आजको सामग्रीमा हामी गुल्मी जिल्लाको बारेमा यहाँले जान्नै पर्ने केही महत्त्व र इतिहासका कुरा गर्नेछौँ। कफीका लागि प्रसिद्ध जिल्ला, विश्वमै दुर्लभ अगरबोटको खेती हुने जिल्ला गुल्मी। आज हामी जिल्लाको भौगोलिक अवस्था, जिल्लाको नामकरण, परिचय, धार्मिक दार्शनिक स्थल, जिल्लाका स्थानीय निकायहरू, नदीनाला लगायत अन्य विषयमा पनि केही संक्षिप्त चर्चा गर्नेछौँ। आजको सामग्रीको सुरुवात जिल्लाको सामान्य परिचयबाट गरौँ। रेसुङ्गा, रुरु, रिडी जस्ता पवित्र ऐतिहासिक स्थलहरू रहेको गुल्मी महत्त्वपूर्ण पहाडी जिल्ला हो। सांस्कृतिक भाषामा सैनिक वा पल्टन भएको ठाउँलाई गुल्म भनिने र सामरिक महत्त्व बोकेको हालको गुल्मी क्षेत्रमा पनि लिच्छविकाल र मध्यकालमा सैनिक छाउनी रहेकोले यसलाई गुल्मी भनी नामकरण गरिएको हो भन्ने भनाइरहेको छ। पूर्वमा स्याङ्जा र पर्वत, पश्चिममा प्युठान, उत्तरमा बागलुङ र दक्षिणमा पाल्पा तथा अर्घखाँचीको सीमाभित्र यो जिल्ला रहेको छ। कुल 1149 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस जिल्लामा 2068 सालको जनगणना अनुसार करिब 65,000 घरधुरी र जनसङ्ख्या 2,80,160 अर्थात् 43.18% पुरुष र 56.82% महिला रहेका छन्। जिल्लाका 75.5% मानिसहरू साक्षर रहेको विवरण तथ्याङ्कले देखाएको छ। राज्य पुनर्संरचनाका सन्दर्भमा 2वटा नगरपालिका रेसुङ्गा र मुसिकोट तथा 10वटा गाउँपालिका कालीगण्डकी, सत्यवती, चन्द्रकोट, रुरु क्षेत्र, छत्रकोट, गुल्मीदरबार, इस्मा, धुर्कोट, मधाने र मालिका सहित 12 स्थानीय तह कायम भएका छन् भने प्रतिनिधि सभामा निर्वाचन क्षेत्र 2वटा र प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र 4वटा रहेका छन्। प्राचीन कालदेखि नै प्रसिद्ध नेपालको 4 धाम मध्ये एक धाम रुरु क्षेत्र पौराणिक ऐतिहासिक गाथा बोकी जैविक विविधता र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण तपोभूमि रेसुङ्गा क्षेत्र धार्मिक ऐतिहासिक महत्त्व बोकेका रुद्रापेडी, कुर्घा मालिका, श्रृङ्गाको श्रृङ्गेश्वर मन्दिर, लिच्छविकालीन चारपालाको शिवालय, शान्तिपुरको चक्रेश्वर, ऐतिहासिक दरबार र कोटहरू गुल्मी चारपाला दरबार, मुसिकोट, चन्द्रकोट, इस्माकोट, धुर्कोट, जैविक विविधता र प्राकृतिक सौन्दर्यले महत्त्व बोकेका मधाने लेक, टिपुरे लेक, दिब्रुङ दह, थाप्ले, कङ्की देउराली, सत्यवती, सालिमे दह, प्रकृतिको अनुप संरचना, विचित्र गुफा, सिद्धेश्वर गुफा, अल्पेश्वर गुफा, ग्वादी आदि यसै जिल्लामा रहेका छन्। यी स्थानहरू धार्मिक महत्त्वले मात्र नभई जैविक विविधता, पर्यटकीय स्थल, जलस्रोतको मुहान, तीर्थस्थलको रूपमा परिचित छन् भने सदरमुकामको शिरमा रहेको रेसुङ्गा क्षेत्र पौराणिक कालका ऋषि सरस्य श्रृङ्गा तपोभूमि हो। यस क्षेत्रमा हालैको एक संस्थाको अध्ययनबाट लोपोन्मुख 2 जातिको गिद्ध पाइएको छ। यस जैविक विविधताले सम्पन्न रेसुङ्गा पहाडमा प्रकृतिमा आधारित पर्यटन र अन्तर्गत साहसिक पर्यटनको विकास गर्न पनि सकिन्छ। विभिन्न जात जातिहरूको रूपमा सम्मिश्रण रहेको यस जिल्लामा जनजातिहरूको आफ्नै कला, संस्कृति, वेशभूषा रहेका छन्। लोप उन्मुख अवस्थामा रहेका यी सांस्कृतिक धरोहरहरूलाई आगामी पुस्ताका लागि पनि जोगाइराख्न हामी सबैको कर्तव्य पनि सकेको छ। यहाँका प्रमुख जातिहरूमा ब्राह्मण, क्षेत्री, मगर, नेवार आदि पर्दछन्। 2068 सालको जनगणना अनुसार जिल्लामा ब्राह्मण 28.5%, क्षेत्री 23.1%, मगर 19.9%, कामी 9.5%, सार्की 3.4%, दमाई 3.2%, कुमाल 2.5%, नेवार 1.8%, सन्यासी 1.6%, ठकुरी 1.2%, अन्य 5.3% रहेका छन्। यसैगरी हिन्दू 96.78%, बौद्ध 2.78%, क्रिस्चियन 0.2%, इस्लाम 0.15%, प्रकृति अर्थात् प्रकृति पूजक 0.01% र अन्य 0.08% रहेका छन्। जिल्लाको पूर्वबाट कालीगण्डकी नदी बहन्छ भने बडीघाट जिल्लाको बीच भएर बगेको छ। यसका साथै नेस्ती, छल्दीपनह लगायतका खोलाहरू पनि यहाँ रहेका छन्। जिल्लाको मुख्य पेशा कृषि रहेको र कृषियोग्य जमिनको उपलब्धता 68.57% रहेको छ भने सरकारी सेवामा पनि गुल्मीबाट उल्लेखनीय उपस्थिति रहेको देखिन्छ।
जिल्लाका प्रमुख बालीहरूमा धान, मकै, गहुँ, कोदो आदि हुन्। नेपालमा कफीको पहिलो व्यावसायिक उत्पादन भएको जिल्लाको रूपमा पनि गुल्मीलाई चिनिन्छ। भारतीय तथा ब्रिटिस सेनामा लाहुरे हुने तथा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि गुल्मीमा उत्तिकै रहेको पाइन्छ। ग्रामीण पर्यटनको अवधारणालाई लागू गरी यस क्षेत्रमा रहेको गरिबी न्यूनीकरण गर्न यो जिल्लाले आफ्ना प्रयासहरू अगाडि बढाउन लागिरहेको छ। गुल्मी जिल्ला पहाडी जिल्ला भएकोले यहाँ व्यावसायिक खेतीको सम्भावना रहेको छ। नेपालमा पहिलोपटक कफी खेतीको सुरुवात गर्ने गौरवमय इतिहास बोकेको गुल्मी जिल्ला विदेशमा सबैभन्दा बढी अर्गानिक कफी निर्यात गर्ने जिल्ला पनि हो। जापान तथा कोरियामा हालसम्म पनि निर्यात हुँदै आइरहेको छ। जिल्लाका विभिन्न भागमा तरकारी खेती, अदुवा खेती, सुन्तला खेती, ऊँखु खेती, च्याउ खेतीका लागि उपयुक्त जलवायु र स्थलहरू रहेका छन्। निकट भविष्यमा रेडीमा गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने 3 कुने पुल निर्माण हुँदैछ। गुल्मीको शान्तिपुर क्षेत्रमा यातायातको सहज र सुलभ सुविधाका लागि रूपन्देहीको सालझण्डी, खर्साङ, तम्घास छोटो दूरीको सडक विस्तार हुने क्रममा छ। साथै जैविक विविधताले भरिपूर्ण पहाडी क्षेत्र भएकोले मौरी पालन व्यवसायको विस्तार गर्न सम्भव रहेको देखिन्छ। नेपालकै दोस्रो ठुलो व्यापारिक केन्द्र बुटवलबाट 115 किलोमिटर मात्र टाढा रहेको गुल्मी जिल्लामा उत्पादित वस्तुहरू निर्यात गर्न कुनै पनि समस्या छैन। हाल यस जिल्लाबाट बाहिर बिक्री वितरण भएका प्रमुख कृषिजन्य उत्पादनमा कफी, टमाटर, खुर्सानी, अदुवा, ऊँखु, खुदो, मकैको बिउ आदि पर्दछन् र पशुपालन अन्तर्गत उत्पादित दुध पोखरा निकासी हुँदै आइरहेको छ। गुल्मी जिल्लामा माघे सङ्क्रान्तिमा रेडीमा नेपालकै सबैभन्दा ठूलो पर्व मध्येको मेला पनि लाग्ने गर्दछ भने रुद्रवेणी लगायतका ठाउँहरूमा गण्डकी नुहाउनेको भिड पनि लाग्ने गर्दछ। त्यसैगरी त्यहाँका मन्दिरहरूमा शिवरात्रि, वैशाख सङ्क्रान्ति, जनै पूर्णिमा, श्रीकृष्ण जन्माष्टमी, रामनवमी, विजयादशमी लगायतका पर्वहरूमा पनि भक्तजनहरूको भिड लाग्ने गर्दछ। यहाँ धेरैजसो मन्दिरमा प्रत्येक वर्ष साउन महिनामा लघु रुद्राभिषेक कार्यक्रम पनि सञ्चालन गर्ने गर्दछन्। यो जिल्लाको एक सामान्य परिचय थियो जसलाई हामी गुगल तथा विकिपिडियासँगै अन्यको केही सहयोगमा तयार पारेका हौँ। गुल्मी जिल्ला आफैमा एक प्रचुर सम्भावना बोकेको र रमणीय र पर्यटकीय स्थलको रूपमा परिचित छ। जिल्लाको विषयमा केही सामान्य परिचयको कुरा हामीले भर्खर यस सामग्रीमा देखाएका हौँ। यी यस्तै हजारौं अल्पसङ्ख्यक रूपमा हजुर हामी बस्दै आएको क्षेत्रभित्र धेरै धार्मिक स्थल लगायतका अन्य कुराहरू पक्कै पनि समावेश छन्। यो सामग्रीलाई पूरा गर्ने र सबै तहसम्मका हरेक सामग्रीलाई जोड्ने एक विषयवस्तुगत प्रसङ्गसँगै हामी फेरि आउनेछौँ। हजुरको नजिकै भएका र हजुरले जान्दै आउनुभएका अन्य धेरै प्राकृतिक सम्पदा र जिल्लाको विषयमा ज्ञान भएका कुराहरू कमेन्टमा छोड्नुहोला र जिल्लाको सामान्य परिचय स्वरूप यो सामग्रीलाई सेयर गर्नुहोला।